नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कक्षा ब्याक टु क्लासमा। यहाँहरूसँग हामीले गत एपिसोडमा प्रश्न नम्बर 14 मा सोधिन सकिने पेयर अफ स्ट्रेट लाइनबाट सम्भाव्य नमुना प्रश्नपत्रको बारेमा छलफल गरेका थियौँ। आज पनि हामी प्रश्न नम्बर 14 कै सर्कलबाट सोधिन सक्ने प्रश्नको बारेमा कुरा गर्छौँ। यहाँहरूसँग यो छलफल गरिसकेपछि प्रश्न नम्बर 14 मा पूर्णाङ्क 2 को लागि कोअर्डिनेट निर्देशाङ्क ज्यामिति कोअर्डिनेट जियोमेट्रीबाट सोध्न सकिने सम्भाव्य तीनै पाठको बारेमा हामीले छलफल गर्यौं। पहिलो एपिसोडमा हामीले विद्यार्थी भाइ बहिनीहरूसँग जम्मा 3 एपिसोडमा यो प्रश्न नम्बर 14 को छलफल गर्यौं। पहिलो एपिसोडमा एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइनसँग सम्भाव्य नमुना प्रश्नपत्रको बारेमा छलफल गर्यौं। दोस्रो एपिसोडमा हामीले विद्यार्थी भाइ बहिनीहरूसँग पेयर अफ स्ट्रेट लाइनसँग सम्बन्धित अन्तर्सम्बन्धित नमुना प्रश्नपत्रहरूको बारेमा छलफल गर्यौं र आज प्रश्न नम्बर 14 मा सोधिन सकिने पाठ सर्कलबाट केही नमुना प्रश्नपत्रहरू लिएर आएका छौं। विद्यार्थी भाइ बहिनीहरूलाई यी तीनै पाठबाट कुनै पनि प्रकृतिको नमुना प्रश्नपत्र हामीले छलफल गरे जस्तै कुनै एउटा पाठबाट एउटा 2 पूर्णाङ्कको प्रश्न यहाँहरूलाई यसैमा सोधिनेछ। यो हाम्रो नमुना प्रश्नपत्रको अभ्यास र छलफलले पक्कै पनि यहाँहरूलाई प्रश्न नम्बर 14 को प्रश्न समाधान गर्न मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको लागि यहाँहरूसँग थप जिज्ञासा छ, थप समस्या छ भने यहाँहरूले हामीलाई बिना सङ्कोच हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्स्क्राइब गरेर यहाँहरूले आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी लागौं कक्षातर्फ। पूर्ववत झै नै मैले पहिला नै सर्कलबाट प्रश्न नम्बर 14 मा सोधिन सक्ने केही सम्भाव्य नमुना प्रश्नपत्रहरूलाई बोर्डमा उल्लेख गरिसकेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मैले ए बी सी नम्बरिङ गरेर 3 वटा प्रश्नपत्रहरू बोर्डमा लेखेको छु। पहिलो प्रश्नपत्र सर्कलबाट फाइन्ड द इक्वेसन अफ ए सर्कल विथ सेन्टर 0,3 एन्ड रेडियस 4 युनिट भनेको छ। यहाँ पहिलो प्रश्नमा हामीलाई यदि कुनै पनि वृत्तको सर्कलको सेन्टर केन्द्रबिन्दु 0,3 छ र यसको रेडियस 4 युनिट छ भने यो सर्कलको इक्वेसन के हुन्छ भनेर सोधेको छ। दोस्रोमा हामीलाई त्यस्तो सर्कलको इक्वेसन निकाल जसको 2n डायमिटरको बिन्दुहरू क्रमशः 2, 3 र -1, 4 छ भनेर सोधिएको छ। त्यसैगरी प्रश्न नम्बर सी मा हामीले फाइन्ड द इक्वेसन अफ सर्कल विथ रेडियस 3 युनिट। रेडियस 3 युनिट भएको सर्कल जसले पोजिटिभ एक्सिस एक्स र वाइ बोथ पोजिटिभ एक्सिसमा टच गरेर जान्छ त्यस्तो सर्कलको इक्वेसन निकाल भनेको छ। यहाँ मैले 3टा फरक ढङ्गका प्रश्नपत्रहरू जुन यहाँलाई यो सर्कल भन्ने पाठबाट 2 पूर्णाङ्कको प्रश्नावलीमा सोधियो भने सम्भाव्य सोध्न सकिने प्रश्नको रूपमा यहाँ उल्लेख गरेको छु। अब यो प्रश्नमा पहिलो प्रश्न नमुना प्रश्न म हल गर्न गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ हामीलाई के दिएको छ, हियर सेन्टर। पहिला हामीले सेन्टर अफ ए सर्कल यहाँले सर्कलमा पढ्नु भएको छ। सेन्टर एच कमा के इजिकल टु के दिएको छ 0,3। दिस इम्प्लाइज, यसले के इम्प्लाइज गर्छ, तपाईँलाई एच को भेल्यु 0 छ एन्ड के को भेल्यु कति छ 3 छ। अनि त्यसपछि रेडियस, यहाँलाई रेडियस के दिएको छ, रेडियस आर इजिकल टु 4 युनिट दिएको छ छैन। अब यहाँले लेख्न सक्नुहुन्छ एज वी नो, हामीलाई के थाहा छ, इक्वेसन अफ सर्कल विथ सेन्टर, इक्वेसन अफ सर्कल विथ सेन्टर के त, विथ सेन्टर एच कमा के एन्ड रेडियस आर एन्ड रेडियस आर इज अलवेज, हामीलाई के थाहा छ, एक्स माइनस, यो फर्मुला तपाईँको दिमागमा हुनुपर्छ, एक्स माइनस एच होल स्क्वायर प्लस y minus k whole square is equal to r square. Equation of circle with center sk and radius r is always given by x minus h whole square plus y minus k whole square is equal to r square. बनाइको मतलब के, हामीलाई कुनै पनि वृत्त जसको केन्द्रबिन्दु
को निर्देशाङ्क h र के दिया हुन्छ, अर्धव्यास रेडियस r दिया हुन्छ अनि त्यति बेला यसको समीकरण भनेको जहिले पनि x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अलरेडी हामीसँग h को भ्यालु छ 0 छैन, यहाँ राखेँ मैले। y के को भ्यालु के छ हामीसँग 3 छ, यसलाई राखेँ। r को भ्यालु हामीसँग के छ 4 छ, यसलाई राखेँ, होल स्क्वायर गरेँ। अब हेर्नुहोस् त x - 0 x स्क्वायर भयो कि भएन, यसलाई a - b होल स्क्वायरमा खोल्नुहोस्। a स्क्वायर - 2 a भने y भयो, b भने 3 भयो, प्लस b स्क्वायर भने 3 स्क्वायर भयो, 4 पूजा कति भयो 16 भयो। यसलाई अब तपाईले यहाँ देख्न सजिलो हुन्छ भने म यता राख्दैछु। और हेर्नु त x स्क्वायर प्लस y स्क्वायर 2 3 जा के भयो -6x सरी 6y -6y अनि प्लस 3 3 जा 9 इक्वल टु 16 छ। यो 16 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याइदिनु त यो के हुने भयो, और x स्क्वायर प्लस y स्क्वायर माइनस 6y। अब यसलाई तपाईले घटाउनु भयो भने कति हुन्छ, यो 9 माइनस 16 गर्दा के हुने भयो, यो -7 हुने भयो, भयो कि भएन। ए इक्वल टु 0। अब तपाईले देयरफोर द रिक्वायर्ड इक्वेसन अफ सर्कल, द रिक्वायर्ड इक्वेसन अफ सर्कल विथ सेन्टर कति बेला, सेन्टर विथ सेन्टर कति बेला, सेन्टर कति 0 3 एन्ड रेडियस 4 इज के हुने भयो त तपाईको x स्क्वायर प्लस y स्क्वायर माइनस 6y माइनस 7 इक्वल टु 0। यो तपाईको रिक्वायर्ड इक्वेसन अफ सर्कल भयो। यसरी हामीलाई यदि कुनै पनि सर्कलको सेन्टर दिया छ, रेडियस दिया छ भने अलवेज इक्वेसन अफ सर्कल के हुँदो रहेछ, x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इक्वल टु r स्क्वायर भयो। h के को भ्यालु भनेको दिएको सेन्टरको भ्यालु भयो, r भने रेडियसको भ्यालु भयो। यसलाई हामीले यो इक्वेसनमा फिट गर्यो भने हामी रिक्वायर्ड सिम्प्लिफाई गरेर इक्वेसन निकाल्न सक्छौं। बस यसका लागि विद्यार्थीलाई के थाहा हुनु पर्यो, इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर h के एन्ड रेडियस r इज अलवेज यो भन्ने थाहा हुनु पर्यो। अब पासिङ थ्रु ओरिजिन विथ सेन्टर रेडियस भन्यो भने के हुन्छ, r भन्यो भने इक्वेसन अफ सर्कल विथ सेन्टर ओरिजिन एन्ड रेडियस r भन्यो भने फेरि x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ। यहाँको टिचरले यहाँलाई भन्नै भएको छ, मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूले अब यस्तो प्रकृतिको प्रश्न सोध्दा सजिलै हल गर्न सक्नुहुनेछ। र अब म नमुना प्रश्नपत्र 14 को नमुना प्रश्नपत्र हामीले माथि बोर्डमा उतार गरिएको बी प्रश्नको हलतिर राख्दैछु। राम्रोसँग ध्यान दिएर सुन्नु होला, हेर्नु होला, यहाँले सजिलै यी कुराहरूलाई बुझ्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हामीसँग प्रश्न नम्बर 2 मा रहेको छ। यो अलि फरक प्रकृति हो। हामीलाई डायामिटरको दुईटा एन्ड पोइन्ट दिएको छ, एउटा सर्कल छ मान्नुहोस्, यो हाम्रो सर्कल हो, यसको दुईटा लेट एबी बी डायामिटर, यसको डायामिटर दिएको छ भने अब यसको डायामिटरको एउटा एन्ड पोइन्ट यति छ, अर्को एन्ड पोइन्ट यो छ भने इक्वेसन अफ सर्कल ह्याभिङ टु एन्ड पोइन्ट अफ डायामिटर भनेको तपाईलाई शिक्षकले भन्नै भएको छ। इक्वेसन अफ सर्कल विथ हियर, अब तपाईले पहिला यो दुईटा डायामिटरको हियर टु एन्ड्स points of a diameter here to end points of a diameter r के दिया छ ल हेर्नु त तपाईलाई r ल पहिलोलाई तपाईले x1 y1 मान्नुस् ल x1 y1 is equal to कति दिया छ 2 3 and x2 y2 is equal to कति दिया छ तपाईलाई -1 4 दिया छ ल। दिस इम्प्लाइज यो भने के x1 is equal to 2 y1 is equal to 3 x2 is equal to -1 y2 is equal to के छ 4। अब तपाईलाई थाहा छ नि त, as we know equation of circle when two end points of diameter
diameter, two endpoints of diameter are given is, अब यसको इक्वेसन के हुन्छ हामीलाई, x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0 हुन्छ। ल अब यहाँ भेल्यु रिप्लेस गर्नुहोस् त, और x माइनस इन प्लेस अफ x1 कति छ, यहाँ x1 हामीसँग के छ 2 छ, माइनस 2, x इन प्लेस अफ x2 के छ 1, माइनस माइनस प्लस 1 राख्नु सक्नुभयो नि, y माइनस y1, y माइनस इन प्लेस अफ y1 3 छ, y माइनस y2 इन प्लेस अफ 2 4 छ, इज इक्वल टु 0। ल हेर्नुहोस् त अब के हुने भयो, मल्टिप्लाई गर्दा x स्क्वायर माइनस 2x प्लस x माइनस 2, यो के गरेको, x ले x लाई मल्टिप्लाई गर्यो, अब फेरि x ले 1 लाई मल्टिप्लाई गर्यो x राख्यो, 2 ले x लाई मल्टिप्लाई गर्यो माइनस 2 राख्यो, माइनस 2 ले 1 लाई मल्टिप्लाई गर्यो, यो बुझिहाल्नुहुन्छ। अब y स्क्वायर माइनस 4y माइनस 3y, 4 3 जा प्लस 12 इज इक्वल टु 0। ल अब यसलाई सिम्प्लिफाई गरेर यहाँ राख्नुहोस् त, के हुने भयो, पहिला स्क्वायरलाई एक ठाउँ राख्नुहोस्, x स्क्वायर प्लस y स्क्वायर, ल दुईटा स्क्वायरलाई एक ठाउँ राखेपछि अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त, कति हुने भयो, माइनस 2x प्लस x भने के हुने भयो, माइनस x हुने भयो। कन्स्ट्यान्टलाई हामी पछि सिम्प्लिफाई गर्नुलाई y स्क्वायर राखिसके, यो दुईटालाई एडिसन गर्नुहोस्, के हुने भयो, माइनस 7y हुने भयो। अब हेर्नुहोस् त, यहाँ माइनस 2 छ, यहाँ प्लस 12 छ, माइनस 2 प्लस 12 भने कति हुने हो, प्लस 10 इज इक्वल टु 0। Thus required equation of circle, required what, equation of required equation of circle is के भयो त, x स्क्वायर प्लस y स्क्वायर माइनस x माइनस 7y प्लस 10 इज इक्वल टु 0। यसरी हामीले सर्कलको सम्भाव्य प्रश्न नम्बर बी समाधान गरेर देखायौँ। पहिलो प्रश्नमा मैले सेन्टर एचके र रेडियस आर भएकोलाई देखाएँ। दोस्रो प्रश्नमा दुईटा डायमिटरको दुईटा एन्ड पोइन्ट भने हामीसँग दिएको डायमिटरको दुईटा एन्ड पोइन्ट भएको बेला सर्कलको इक्वेसन के हुन्छ भन्ने सूत्र यहाँहरूलाई याद हुनु पर्यो, त्यसबाट कसरी गरिन्छ भनेर देखाएँ। अब म प्रश्न नमुना प्रश्नको लागि अन्तिम सी टाइपमा हामीले लेखेको प्रश्न यहाँहरूलाई सल्भ गरेर देखाउँदैछु। यहाँहरूले यसकै आधारमा थप प्रश्नपत्रहरू खोजेर अभ्यास गर्नुभयो भने यहाँहरूले सजिलै प्रश्न नम्बर 14 मा पूर्णाङ्क 2 का लागि सोधिने प्रश्नको हल गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हामीले तीनवटै पाठ हाम्रो कोअर्डिनेट जियोमेट्री निर्देशाङ्क जियोमेट्रीको तीनवटै पाठबाट सम्भाव्य सोध्न सक्ने प्रश्न नम्बर 2 को प्रश्नहरू समाधान गरेर देखायौँ। अब म अन्तिम प्रश्न यहाँहरूलाई समाधान गरेर देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। यहाँ हामीलाई के भनेको छ, फाइन्ड द इक्वेसन अफ सर्कल विथ रेडियस 3 युनिट टचिङ बोथ एक्सिसेस भनेको छ। जब बोथ एक्सिसेसलाई टच गर्छ, सेन्टर भने रेडियससँग एचकेसँग बराबर हुन्छ। यहाँ हेर्नुहोस् है, पोजिटिभ एक्स एक्सिसलाई टच भनेको छ। ल अब यो दुवै पोजिटिभ यो y को पोजिटिभ भयो, यो x को पोजिटिभ भयो। यहाँ यसले हेर्न सक्नुहुन्छ, हामीले मानौँ यो सेन्टर कुनै एचके हो भनेर मान्यो भने यसले टच गरेको यो हाम्रो के हो, यो रेडियस हो कि हैन। यहाँबाट सर्कमफ्रेन्सबाट सेन्टरको डिस्टेन्स के हो, रेडियस हो। हामीलाई के भनेको छ, रेडियस r इज इक्वल टु 3 भनेको छ। यो नि रेडियस हो भनेपछि यो एक्स वाई गरेर हेर्दा यो दुवै रेडियस हुँदा एच के हाम्रो के आयो त, 3 3 आयो कि आएन। अब यसरी तपाईँले यो चित्रलाई देखाउन सक्नुभयो भने सजिलै यहाँ सोधेको कुरो बुझ्नुहुन्छ। यहाँ बुझ्दा यहाँले के लेख्न सक्नुहुन्छ, हियर। अब यहाँ त्यो चित्रमा देखाएपछि यहाँ सजिलै सेन्टर के भयो त, टचिङ बोथ एक्सिसेस हुँदा हियर सेन्टर एच कमा के इज इक्वल टु तपाईँसँग के भयो, 3,3 भयो। रेडियस आर इज इक्वल टु के भयो त, यदि तपाईँलाई त्यो चित्र बनाउन नआएको भए यो गर्न तपाईँलाई अप्ठ्यारो हुन सक्थ्यो। तपाईँले त्यसबाट सजिलै सेन्टर भने के भयो त, व्हेन बोथ एक्सिसेस टच हुँदा एच इज इक्वल टु के इज इक्वल टु के हुँदो रहेछ, रेडियस। वी सुड पुट इट इन आवर माइन्ड। हामीले हाम्रो मस्तिष्कमा के राख्नु पर्यो भने धनात्मक एक्स र वाई एक्सिसलाई
टच भएर स्पर्श गरेर जाने समीकरणको जहिले पनि अर्धव्यास त्यसको सेन्टर एच केसँग के हुँदो रहेछ बराबर हुँदो रहेछ। यो मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ स्केच गरेर पनि देखाएँ। अब त्यही आधारमा तपाईँले त्यो स्केचलाई हेरेर यहाँ लेख्नुभयो भने अब तपाईँलाई के थाहा छ त, एज वी नो इक्वेसन अफ सर्कल विथ सेन्टर के त, अब सेन्टर थाहा भइसक्यो नि तपाईँलाई, विथ सेन्टर एच कमा के एन्ड रेडियस आर इज के थाहा छ त हामीलाई, एक्स माइनस एच होल स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर इज इक्वल टु के छ त आर स्क्वायर छ। अब यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, एक्स इन प्लेस अफ एच के छ हामीसँग 3 नै छ, एक्स माइनस 3 होल स्क्वायर प्लस वाई माइनस 3 होल स्क्वायर इज इक्वल टु हाम्रो रेडियस नै कति हो 3 होल स्क्वायर नै हो। अब यहाँ हेर्नुहोस् है, एक्स माइनस 3 होल स्क्वायरलाई मैले ए माइनस बी होल स्क्वायरमा खोल्न सक्छु, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब फेरि यसलाई वाई माइनस 3 लाई त्यसै गरी खोल्दा ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर इज इक्वल टु 3 स्क्वायर। अब मैले यो एउटा 3 स्क्वायर र एउटा 3 स्क्वायर त हटाइदिए भइगयो नि त, सेम चिज। अब यहाँ हेर्नुहोस् त, स्क्वायर भएको टर्मलाई एक्स स्क्वायर माइनस यसलाई मल्टिप्लाई गर्नुहोस् 6x भयो प्लस 3 3 जा 9 भयो प्लस वाई स्क्वायर माइनस 6y इज इक्वल टु के भयो 0। अब म यसलाई मिलाएर एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई एक ठाउँ राख्छु सर्कलको इक्वेसनमा, माइनस 6x माइनस वाई 9y 6y लाई एक ठाउँ राख्छु प्लस कन्स्ट्यान्ट 9 लाई एक ठाउँ राख्छु। यसरी के आयो त 10 रिक्वायर्ड इक्वेसन अफ सर्कल इज के आयो त हामीलाई चाहिएको समीकरण एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 6x माइनस 6y प्लस 9 इज इक्वल टु 0। ल यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले यो प्रश्न नम्बर 14 मा सोध्न सकिने सम्भाव्य तीनै पाठका प्रश्नहरूको बारेमा यहाँहरूसँग छलफल गऱ्यौँ। यहाँहरूलाई हाम्रो कक्षा कस्तो लाग्यो, यहाँहरूले अब यी पाठमा गएर यहाँ हामीले बोर्डमा तीनैवटा च्याप्टरको नमुना प्रश्नपत्रहरूमा देखाए चाहिँ यहाँहरूले अभ्यास पुस्तिकाबाट वा प्र्याक्टिस बुकबाट खोजेर प्रश्नहरू हल गर्नुभयो भने अवश्य पनि 14 नम्बरको प्रश्नमा पूर्णाङ्क 2 को लागि यहाँहरूले एक्जाम हलमा गइसक्दा कुनै खालको सङ्घर्ष गर्नु पर्दैन भन्ने कुरामा हामीलाई विश्वास छ। थप यस्ता अभ्यास गर्दा यहाँहरूलाई काहीँ समस्या रह्यो, यहाँहरूले कुनै प्रश्नको हल भेट्टाउनु भएन, गर्न सक्नु भएन भने सदा हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूको समस्या समाधान गर्नका लागि तत्पर रहनेछौँ वा रहिआएका छौँ। यहाँहरूलाई आजको हाम्रो कक्षा कस्तो लाग्यो, पुनः यहाँहरूसँग फेरि अर्को एपिसोडमा प्रश्न नम्बर 15 का नमुना प्रश्न र त्यसको उत्तर दिने समाधान कसरी गर्ने भन्ने खालका छलफल लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। विद्यार्थी भाइ बहिनीहरू आजका लागि हाम्रो कक्षा यति नै। यहाँहरूलाई पुनः ब्याक टु क्लासमा फेरि भेटौँला भन्दै आजको कक्षा हामी यही समाप्त गर्दछौँ। यहाँहरूलाई यो कक्षाको आजको हाम्रो पाठको कुनै यदि जिज्ञासा रहेमा हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्सक्राइब गरी आफ्नो जिज्ञासा मेटाउनु हुन अनुरोध गर्दै आजको कक्षा यही समाप्त गर्दछौँ। हस्त धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू।